हेलो हजुर, नमस्ते। के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कस्तो छ कस्तो सबैजना कस्तो सन्चै आरामै हुनुहुन्छ? अनि बर्खाको मौसम छ होइन, हाम्रोतिर त घाम लागेको छ। खोलातिर जान्छु, जाल खेल्छु, अनि खोलातिर गरेर यसो हेर्छु घुम्छु चाहिँ भनेर नहिँड्नु होला। बाँधतिर पानी पर्न सक्छ होइन। म चाहिँ आज ठुलो कालले बाँचेको छु। यति बेला चाहिँ मलाई ऊ कहाँ विद्युत मुनि नि पुऱ्याउँथ्यो होला। म धन्न खोला थाहा पाएर म भागेँ। म सधैँ यहाँनिर बसेर बाम मार्थेँ अनि खोलो यहीँबाट बग्थ्यो यी। अहिले चेकडाउन पनि देखेको छैन, अनि बाम चाहिँ मैले खासै मारे पनि छैन। बाम मार्ने चारोसहित सबै रेडी छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, बाम चाहिँ दुइटा मारेको छु सानसानो। इस यहाँनिर एउटो छ, इस यहाँनिर एउटो छ, यही बाम एउटो बाम यो मारेको छु। छोपतै यो भाइ मनोज भाइ आछ नि खैराबाट बाम मार्न, ट्याक्क एउटा बाम चाहिँ मारे। अनि अर्को बाम मार्दै थिएँ र अनि यी सबै सामान हिँड्छ होइन। अब के गर्ने, यत्रो खोलो आएछ कि माथितिर पानी आएर झन्डै बगाएर लगेन मलाई। इस यति ठुलो खोलो आएछ होइन, इस यत्रो यत्रो बाम छ यी, देख्न सक्नुहुन्छ। धेरैले बाम माछा मारेर खायो भने रिसिनु भएको थियो। इस अब झन्डै खोला लगेन आज। खोलो चाहिँ डेन्जर उर्ल्याएको छ, दाउरा पनि बगाएको छ। माथिदेखि चाहिँ खोलामा पानी पर्ने काम चाहिँ ननस्टप भइरहेको छ होइन। यो चाहिँ बाम हो है, एउटा यत्रो बाम चाहिँ मारेँ। मैले चाँडै आएको भए चाहिँ मार्थेँ होला। अब पछि चाहिँ के भयो भने खोलो ठुलो पनि आयो। यति यति छ बाम माछा, यति छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस बाम मार्ने यो चारो हालेर यसरी सानो माछोमा यसरी ठ्याक्क यसरी ए अल्झाएर अनि यसरी ठ्याक्कै यसरी घुमाउनु पर्छ होइन। यसरी घुमाएर चाहिँ अनि त्यो झिँझोको टुप्पामा यसरी यसरी यस्तो बनाएर होइन, अनि यसरी चाहिँ यसलाई ए झन बढ्यो खोलो त। यसो बुढौँला अरे माथि खोलो चाहिँ माथिसम्म आइसक्यो। यत्रो त्यो मन्दिर पनि फालिदिएछ। आम्मामा ढुङ्गा बगा खायो, टेडन बगाइसक्यो होइन। बफे खोलो त सबै यताबाट आएको थियो। अहिले त खोल त यताबाट पनि बग्यो है, राम हेर न माथिसम्म आएको। अहिलेलाई चाहिँ यस्तो बनाएर अनि यसरी यो उसमा चेडनभित्र यसरी हाल्ने हो होइन। यसरी हाले चाहिँ पर्यन थुत्ने हो। अब काँड थुत्ने खोलो आएर यत्रो हिँडसम्म आइसक्यो। बफ्रे धत् यो काम जति काम होइन यो। म चाहिँ अहिले खोलानिर नै छु। म चाहिँ यत्तै यहीँनिर यत्तै जहाँ भुलको उल्टी राख नि हो, यहाँनिर बसेर के अरे मार्थे होइन बाम चाहिँ यत्नै बसेर। अहिले चाहिँ हेर्नु नि यो एरिया सबै पानीले बगाइरह। बर्खाको बेलामा यसरी खोलानु खेलबाड गरेर चाहिँ नहिँड्नु होला माछा मार्ने चाहिँ। हेर उहाँ पारी भत्काइदिएछ यार भित्र होइन। अघि माथि पानी दह्रो परेछ क्या। यो चाहिँ अहिलेसम्मकै लगभग लगभग सबैभन्दा ठुलो हो खोलो चाहिँ। यो सालकै सबैभन्दा ठुलो खोलो आएछ आज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ है कि म चाहिँ अहिले खोलामै छु। खोलाले लान चाहिँ मलाई सकेन। जबसम्म म श्वास लिनँ तबसम्म मलाई खोलाले लग्दैन भनेर भन्ने मिल्दैन। खोलो चाहिँ यस्तो डेन्जर आएको थियो नि। दाउरा बगाएर ल्याएको छु, दाउरा ऊ दाउरा छोप्नु त कहाँ जाने यार। ए कत्रो मुडो ल्याए ऊ देख्यौ, ए कत्रो मुडो ल्याओ हे राम। कहाँ फाल्छ दाउरा यार।
तपाईँलाई त्यो तल फालेको रहेछ होइन। अब चाहिँ मैले एकजना दाइलाई टापी ल्याएर आउनुहोस् भनेको छु, अब टापीमा माछा मार्ने हो। अघि यहाँ कत्रो सर्प थियो त्यो पनि म तपाईँलाई देखाइदिन्छु। आज चाहिँ म ठुलो कालले बाँचेँ होइन, बाँच्न त मर्न त मर्दैन होइन, बगाउन चाहिँ बगाउँथ्यो होला, धेरै तल तल कति तल लान्थ्यो लान चाहिँ। यहाँनिरबाट यत्तिनिर हो, त्यहीनिर यत्तिनिर बसेर म चाहिँ बाम मार्थेँ, अब खोलो चाहिँ यही माथिसम्म आइदियो यी ठ्याक्क पछाडि हेरेको ठ्याक्क खोलो आएको, अनि त्यसपछि म भागेँ अनि भागेर बाँचेँ। यी भाइ पनि आहा नि यी भाइ मनोज, अनि मलाई लगेन, अब मलाई चाहिँ यस्तो भुइँचालाले नि लगाएन होइन, म चाहिँ भर्खर आएको म चाहिँ भुइँचालो आउँदा पनि एक तलबाट फङ्गालेर बाँचेँ यो बतरमा। अहिले चाहिँ यत्रो खोला आएर पनि लगेन, मलाई चाहिँ लगाउन सक्दैन यस्तो जग्गा खोला चाहिँ। म अहिले भर्खर पाएर जा भने नि पौडेर पाएर जान सक्छु, यदि तागत चाहिँ छ। अब के अनि डर चाहिँ लाग्छ होइन, किनभने ढर्के आगे जिते ल्याएर कहाँ ल्याएर खोलो चाहिँ यस्तो डेन्जर आइदियो कि यार, यो भगवान् एक्कासी आइदिने यार होइन, बफरे यताबाट पानी यताबाट ठुलो आयो क्या पानी, आएन आएन हे भगवान् यो खोलो यार। हामी चाहिँ अहिले प्युठानमा छौँ, प्युठान खैरा प्युठान नगरपालिका एक खैरा र प्युठान नगरपालिका एक कुवाडी गाउँ धामीटोला जोड्ने झोलङ्गे पुलको नजिकतिर छौँ। माडी चाहिँ यति ठुलो आएको छैन होला, झिमुकको माथितिर पानी परेर चाहिँ यति ठुलो आएको छ। हेर न वहाँ माथि माथि चेकडाउनहरू पुरै उ गरे हार, यत्रो ठुलो खोलो आ। पहिला यहाँनिर यता माथि साइडतिर चाहिँ पुरै यस्तै चेकडाउन देखिन्थ्यो, अनि यस्तै चेकडाउन चाहिँ यहाँनिरसम्म हुन्थ्यो, यतानिर त्यहाँनिरसम्म सायद इमराज छुट्टीमा थियो होला आज, र म चाहिँ ट्याक्क पछाडितिर आँडा देखेँ, स्वाट्ट भागेर माथि आएँ। के अरे यस्तो गरायो यो गाड आएर झन्डै लगेन भनेर चाहिँ म माछा मार्न छोड्दिनँ। म त्यो गाड घट्यो नि भोलि आइहाल्छु फेरि, किनभने मेरो डिक्सनेरीमा के छ भने जब तक तोडेङ्गे नै तब तक छोडेङ्गे नै, छोड्दै छोड्दैन म चाहिँ। गाड चाहिँ बवाल है माथिसम्म आइसक्यो है, हामी त यहाँ त्यही भएर माथि चेकडाउनमा आइसक्यो, हामी तल चेकडाउन पुरै ढाका छ, दाउरा बगाएको छ, यति ठुलो गाड आइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ झिङ्गु खोला उठानमा छौँ हामी चाहिँ अहिले। अब चाहिँ हाम्रो दाइ आउनु भएको टापी ल्याएर म चाहिँ जान्छ, अब जाउँ टापीमा माछा मार्न जान्छौँ हामी चाहिँ खोलामा। दाइ उता माथि आउनु भएको छ, ज्याट लाएर आउगे, अब टापीमा वाप्छौँ हामी चाहिँ माछा, तपाईँलाई भलकमा देखाउँछु सबैमा होइन। कतिरो सल्लाह मुडो लगेर गयो खोलाले, दाउरा छोप्नुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। यो वर्षको सबभन्दा ठुलो क्या होइन गाड त होइन, यो मुढा बगा खाएकै किसिमले मुढा छोप्नु सकिन्न, ऊ तल नि तल गरेर फाल्छ कि नै दाइ चाहिँ त्यहाँ टापी खेल्नु भएको। यहाँबाट चाहिँ चेकडाउन हुन्थ्यो पहिला होइन, हेर पानी त यहीँसम्म आएको अगाडि, चेकडाउन हुन्थ्यो पहिला, अहिले चाहिँ खोलो आहा, ए ठुलो आहा त यहीँसम्म आएछ खोलो त, ए राम। हामी चाहिँ अब टापी खेल्छौँ, दाइ टापी खेल्नु भएको, अब बाम मार्न हरायो,
पानी चाहिँ डेन्जर आह उस्तै पहिले दाउरा आएछ नि म दाउरा छोप्छु त छेउतिर हेर न म त तपाईँहरूकै फिरन्ते होइन घुम्ने फिर्ने छेउ खोज्ने माछा मार्ने खाने मान्छेलाई आएर चाहिँ माछा मार्ने क्रममा झन् खोलाले लगाएन खोलाले लगाए पनि मलाई केही टेन्सन छैन लगाउन चाहिँ सक्दैन त्यही हो खोलो चाहिँ ठुलो आएको छ है म चाहिँ पानी पानी हिँडेको छु होइन खोलो चाहिँ यहीँ साइडबाट बोलिराखेको थिएँ ठुलो इस्दा यहाँ चाबी खेल्नु भएको छ हामी चाहिँ चाबी खेल्न लाखौँ यी चाबी खेल्ने ठाउँमा आउनु भएको दाइ चाहिँ ठ्याक्क हो सेवास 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 दाइले चाहिँ माछा पार्नुभयो है झन् उक्यो यताबाट गएको थियो म त्यही बसिरहेको थिएँ जुरुको उठेँ गाडी हत्या आयो एक्काइसै आयो कि पारिपट्टिबाट बसेछ होइन दाइ चाहिँ टाबी खेल्नु भयो है म चाहिँ त्यही दुइटा बाम ल्याएर हिँडिरहेको है हुनुहुन्छ यतापट्टितिर होइन दाउरा चाहिँ डेन्जर बगा हाके खोलाले बफ्रे खोलो त एक्कासी आयो यार पानी बढेर पानी कस्तो बढेछ भने फेरि अब चाहिँ म खोलातिर यस्तो हान्ने यार बट लयो भने क्या नि यहाँ खोलो चाहिँ ओ डेन्जर आएको छ होइन हामी अलिक खोलामा छौँ दाइ टाबी खेलेर माछा मारिनु भएको छ है अझैलाई नि दाइ त्यहाँ चेकडाउन छ सानो आहा पारा हिजो उति पारी छेउमा देसीले चेक डाउन गरिरहेको थिएँ थिचिरहेको थिएँ आज तै खोलो आहा अलिअलि पर्छ के सानसानो हुन्छ नि तिन पर्छ झन् ठुलो आयो त्यो बिचमा हेर त्यो भुल्का घर जत्रा भुल्का निस्के खाने गाड चाहिँ बढ्यो यार डेन्जरमा बिचमा त त्यो भुल्का त स्याना छैन नि त यार गाड चाहिँ यस्तो ठुलो आहा बफे दाउरा साउरा सब लर गइसक्यो अघि नै यहाँसम्म आ रहेछ अहिले चाहिँ तलसम्म गइसक्यो ओए माथिबाट पो ए त्यहाँ पाएर त खेत लगाउनु आएछ त खेत लगिदिनु आएछ अहिले त यो बुटसम्म सुता रहेछ घरि ठुलो आएर ए
बाफे गाड त उ पारी आड त खेत तिर पसेछ त्यही भएर खेत हेर्न आउनु भएको थियो चाहिँ सेवास दामी माछा पार्नु म दाइले अहिले चाहिँ टापीमा हेर्थ्यौँ आफ्नो उता नजाने ल अहिले तडाउनु होला उता नजानुहोस् फेरि हाल्नु न एकचोटि त्यहाँ भाग्यो अब सर्प हो कि माछ हो यार चप्पल त फडेङ हाने यार अँ के माछु यस्तामा हेल्नु नि मरिहाल्छ माछा धमिलोमा ढुङ्गा बगा ए झन बढ्यो यार हेर्नु नि गाड चाहिँ यति ठुलो आहा होइन है पारीपट्टि आएर पनि पुरै खेत खाइदिएको त्यहाँनिर होइन बड्डा कहाँ गयो भने माथि गइसक्यो अनि यहाँनिरबाट पनि यति ठुलो बगिरहेको यत्रो माछा चाहिँ गयो यार हात्ती चाहिँ हिँड्छ नि यो खोलो क्या तिमी जान्छौ क्या घर ल ल के अँ यार आड यार यहाँ त ठुलो र बनाउनु भयो सङ्लो भयो भने चाहिँ हो गरे अब यो त जान्छौ मन जान्छ है ल बाफ्रे खोलो यार यति ठुलो बगेको छ होइन यसले मान्छे भेटायो भने चाहिँ बाइकी राख्दैन यस्तै दाउरा पनि बगाइरहेको थियो तपाईँ देख्न सक्नुहुन्छ होइन मुढाहरू बगाएको छ यहाँनिर चाहिँ पहिलेदेखि पुरै चेकडाउन हुन्थ्यो अहिले चाहिँ के अरे यो कुवाइरह के भन्छन् खोलोले पुरै ढाकेर बगिरह अहिले चाहिँ है तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ खोलामा बाम मार्दै थिएँ चेकडाउन नबसेर अनि एक्कासी खोलो आयो अनि एक्कासी खोलो आएर पछाडि हेर्दाखेरि चाहिँ एक्कासी पानी आयो मेरो पछाडितिर अनि यसो हेरेर ढ्याक्क खोलो आएर देखेँ अनि त्यसपछि म स्वाट पछाडि गएँ होइन खोलो चाहिँ यति ठुलो आ रहेछ है हेर्दाखेरि चाहिँ माथितिर पानी परेको अवस्था रहेछ माथि गोमुख साइडतिर यता चाहिँ खासै पानी परेको थिएन तपाईँहरू देख्न सक्नुहुन्छ होइन सिहानी त्यस्तो भुका भल्की भएछ बहुत डेन्जर एकदमै भयानक भए भयो होइन खोलो चाहिँ एकदमै खतरापूर्ण छ राप्ती पछाडितिर बस्ने राप्तीवासीहरू देउखुरीवासीमा चाहिँ एक अनुरोध अलिकति सेफ ठाउँतिर बस्नु होला छोडेर हिँड्नु होला घर छ नजिक छ भने भन्न चाहन्छु यस म चाहिँ अब खोलातिरै जाँदैछु किन दाइ उहाँनिर उखेल्नु भएको छ टापी खोलो बढ्दै गयो भने दाइलाई खतरा होला भनेर दाइको साथी छु आछु म चाहिँ यी हेर्दै सक्नुहुन्छ अहिले छेउछेउमा चाहिँ बबाल माछा फाल्छ यी अहिले चाहिँ छिमछिम छिमछिम पानी परिरह यो पानी चाहिँ धेरै रातो माटो ल्याएर आ रहेछ अनि कस्तो भने यो रातो माटो चिप्लेर म झनै लडेन अहिले ओह
खोला चाहिँ सेताबाट पनि यति ठुलो आछ हैन दाइ चाहिँ टाबी खेलिरहनु भएको छ त्यहाँनिर खोलो चाहिँ यति ठुलो आहा होइन म चाहिँ खोलामा छु अझै के खोलो चाहिँ एकदम ठुलो आएको छ वारिपारी भएर बगेको छ होइन दुई टाइप फिल्म भएको माछा पऱ्यो तपाईँ देख्न सक्नुहुन्छ होइन हामी चाहिँ माछा मारिरहँ चाहिँ परेन होइन देख्न सक्नुहुन्छ त्यस्तो माछा पऱ्यो झुँदा परेको छैन होइन खोलो चाहिँ पुरै ढाकेर गएको डेन्जर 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 गएको पानी पनि यहाँ रस्नु थाले है माछा पऱ्यो खोलो चाहिँ बढिरहेको होइन यहाँसम्म आइसक्यो छ यति छेउसम्म आइसक्यो छ देख्न सक्नुहुन्छ होइन खोलो चाहिँ एकदमै एकदमै भयानक डेन्जर अवस्थामा आएको छ पुरै बगर ढाकेर गएको छ खोलो चाहिँ से माथिसम्म छाल हानेको छ तपाईँ देख्न सक्नुहुन्छ भित्तासम्म होइन अनि बाहिर चाहिँ चेकडाउनसम्म चाहिँ एकदम जोडले के एकदम स्ट्रङ छालले चाहिँ धक्का दिइरहेको छ बाहिरतिर तपाईँ देख्न सक्नुहुन्छ होइन निश्चित खोलो कत्रो आएको तलबाट हिँड्दैन डर लाग्यो त्यो प्युठान भ्यालीको बस्ती माथिपट्टि त धेरै पानी परिरहेको भएर हो खोलोको अवस्था चाहिँ यति भयानक भएर आएको आज होइन एक्कासी आएको कि दिउँसो पख फेरि म त सुरुदेखि देखाएको छु खोलो आएको होइन त्यस्तो खतराले खोलो आउँदो रहेछ तपाईँलाई सुरुदेखि भिडियो पनि देखाइरहेको छु खोलो चाहिँ यहीँसम्म आएको कुनासम्म नै
वारी देखी पारी सुन मके बापे तो डेंजर आता फॉलो से ढाके रहा हूँ यहाँ नहीं रखा मैं हजुर इस खोल जान बॉडी रहा है ना तब देख सकूँ जब बॉडी खोलो कसरी बॉडी है वहीं थापन जे तबे थापन देख सकूँ जो है ना ये खोलो ये तब बुरी डब्बे की रहा है वहीं पानी ये तब बच्ची आड़े बोई रहा क्या ही बॉक्स दिस गायो खोल यहाँ से मुझे इसमें माछा हांगी बने अरे है ना देख सकूँ जा खोलो ये तब बोलती आड़े ये ठुलो बगेरा बने ये हम इतने बीच में चल मतलब दायला खतरा वाला बने दायल को साथ में चु कि नहीं खोलो बॉडी रहा बस अवस्था से अन्य खोलो तो यहाँ देखी ये तेरा पोषी रहा अब अन्य ये तब देखी पनी ये तेरा पोषी रहा उताबाट धेरै गएर बगेर नै छाले छाल्ने यहाँसम्म आएर यहाँ भित्रसम्म गइसक्यो मिहिनेत चाहिँ खास इस खासै गइरहेको रहेछ तर चिप्लो रहेछ झन् लडेन म यहाँबाट चाहिँ म पाहाडतिर जाँदैछु चिप्लो अबि चिप्लो रहेछ यार यहाँनिर चाहिँ म वारी आएँ होइन गोरु चाहिँ चिप्लो रहेछ टाबी भन्छ यिनीहरूलाई चाहिँ होइन टाबी खेलेर चाहिँ यसरी मर्छ टाबीमा चाहिँ ठुलो खोलो आएपछि बल्ल माछाहरू बाहिर आएको लाग्छ नत्र चाहिँ लाग्दैन चोरिङ झर छैन होइन अब ए कस्तो सेतो सेतो माछा आयो नि खोलाले नुहाइदिएछ आयो माछा फोकट आयो खोलो चाहिँ यस्तो ठुलो आहार
यताबाट खोलो ठुलो भयो अरे, यताबाट पसिस पानी। यता चाहिँ घाम लाग्ला छ होइन, अब घाम लाएर के गर्नु, ठुलो ठुलो आइसक्यो। छालले कस्तो जोडले हान्ने रहेछ होइन, ढुङ्गा पनि भगाएको किसिमले। हाल्नु हाल्नु ए, हेर्नुहोस् यसरी पर्छन् उसमा तापीमा माछा, ठक्क के माछा त यो कसल हो यो, मेरो भवस लाग्यो भने खै देखौँ त कतले कतले हो कतले हो ए, खुल्ले रहेछ होइन, हामी चाहिँ टापी खेल्दैछौँ अब जुम्री खोलानिर पुगिसक्नु लागि।
यसरी माछा पर्छ नि, यति धेरै आउँछन् एकचोटिमा, चाबीमा खोलो आयो भने वार पार पुरै ठुलो छ। यस्तो राम्रो आएछ, यता यतापट्टि हाल्यो, यतापट्टि हामी चाहिँ बाम मार्दाखेरि खोलाले मलाई भन्ने भगाएन, खोल खुलाएर होइन, अनि मैले थाहा पाएँ। त्यसपछि मैले दाइलाई फोन गरेँ, आउनुहोस् टापी ल्याएर, ठुलो झमिलो खोलो लेदो आयो भने चाहिँ टापीमा चाहिँ एकदम माछा पर्छ। अनि दाइ चाहिँ टापी ल्याएर आउनुभयो है, अनि हामी चाहिँ माछा मार्दैछौँ, दाइले मारिरहनु भएको छ, यसरी त सुन्छु त्यसो टापी खोल्नुपर्छ है, पर्छ माछा पर्छ। खोलो त एकदमै ठुलो छ, एकदम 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 एकदमै ठुलो खोलो आएको छ आज चाहिँ, यो वर्षकै सबैभन्दा ठुलो खोलो आएको आज चाहिँ। अब मैले मारेको बामहरू चाहिँ यहाँ छ होइन, बामहरू चाहिँ यहाँ राखेको छु, गल्छी पनि यहीँ छन्। ए त्यहाँबाट
दाउरा त पुरै छोट दाउरा त रास रास बगा खैरा कुलो त लज त पुरै ए दाउरा न मुड अड्डा हाते कुलामा देर्छ पर्छ के यति ठुलो खोलो पनि आउने हो त हाँडा हुन्न भने आउनुहोस् भयो हेर्नुहोस् खोलाको हालत सिटी माछा मार्यौँ ट्राफिकमा त्यो कुन मुड हो अघि त्यही अड्क्या खा के अब चाहिँ हामी ट्राफिक खेल्दैनौँ घर जान्छौँ बर्खाको बेलामा खोलामा नजानु होला यस्तो घाम लाग्छ भनेर यस्तै घाम लागेको बेलामा म माछा मार्न बसेर झन् यत्रो खोलो आएर लगेन है माथितिर पनि पानीको अवस्था कस्तो छ भनेर बुझ्नु होला भन्दै भलक बन्द गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ किप लगिङ